नमस्कार साथीहरु, आजको भिडियोमा तपाईहरुलाई बताउँछु कि तपाईहरु 5 सेकेन्डमा ब्याकग्राउन्ड कसरी इरेज गर्न सक्नुहुन्छ। ब्याकग्राउन्ड इरेज कसरी गर्नुहुन्छ तपाईहरुलाई एक्जाम्पल म हेराइदिन्छु यहाँ ग्यालेरीमा गएर। यहाँ हेर्नुस् साथीहरु, यो म 5 सेकेन्डमा ब्याकग्राउन्ड इरेज गरेको छु। यो फोटोहरुलाई हेर्नुस्, जे सुकैले तपाईहरु ब्याकग्राउन्ड इरेज गर्न सक्नुहुन्छ। हेर्नुस्, तपाईलाई जे मन लाग्छ नि त्यो तपाईहरु 5 सेकेन्डमा इरेज गर्न सक्नुहुन्छ। त्यो गर्ने कसरी साथीहरु, त्यो हेर्नु भन्दा पहिले तपाईहरुलाई एउटा रिक्वेस्ट गर्छु तपाईहरुलाई, प्लिज च्यानललाई सब्स्क्राइब गरिदिनुस् अनि भिडियोलाई एक लाइक गरिदिनुस्। प्लिज यार, प्लिज भन्छु तपाईहरुलाई। हेर्नुस्, भिडियो सुरु गर्दै छु। ब्याकग्राउन्ड इरेज गर्नको लागि सबभन्दा पहिला तपाईहरुलाई क्रोम ब्राउजरमा जानुपर्छ। त्यसपछि यहाँ माथि सर्च गर्नुपर्छ रिमुभ बीजी भनेर सर्च गर्नुपर्छ। अनि यहाँ हेर्नुस्, त्यसको साइड माथि नै आएको छ रिमुभ बीजी। फेरि तल पनि आउँछ साथीहरु यस्तो ब्याकग्राउन्ड इरेजर, तर तल तपाईहरुले क्लिक गर्नु छैन किनकि त्यहाँ पनि साइडमा के खतरा हुन सक्छ साथीहरु। त्यही भएर यहाँ रिमुभ बीजी माथिकै साइडमा क्लिक गर्नुस्। लोड लिँदैछ साथीहरु। यहाँ हेर्नु, यहाँ लोड लिइसकेको छ साथीहरु। यहाँबाट तपाईहरु फोटो अपलोड गर्न सक्नुहुन्छ। कुन फोटोलाई इरेज गर्नु छ, जस्तो कि म यो फोटोलाई सिलेक्ट गरे इरेज गर्नको लागि। हेर्नुस्, यो भन्दा अगाडि म यो फोटो इरेज गरेको थियो। हेर्नुस्, यहाँ हेर्न सक्नुहुन्छ साथीहरु। हेर्नुस्, 5 सेकेन्डमा ब्याकग्राउन्ड इरेज गरेर यहाँ फोटोलाई राखिदियो। 5 सेकेन्डमा तपाईहरुलाई न पिकआर्टको जरुरी पर्छ न केही कुनै एप्लिकेसनको जरुरी पर्दैन। 5 सेकेन्डमा फास्ट भन्दा नि फास्ट, धेरै फास्टमा यहाँ ब्याकग्राउन्ड इरेज हुन्छ साथीहरु। जस्तै कि तपाईहरु यहाँबाट अर्को इमेज पनि चेन्ज गरेर राख्न सक्नुहुन्छ। मानौ म यो फोटोलाई सिलेक्ट गरे। हेर्नुस्, यहाँ यसको ब्याकग्राउन्ड इरेज हुन्छ कि हुँदैन। हेर्नुस् साथीहरु, यसको पनि ब्याकग्राउन्ड इरेज भयो। 5 सेकेन्डमा ब्याकग्राउन्ड इरेज। जस्तो सुकै इमेजलाई तपाईहरु 5 सेकेन्डमा इरेज गर्न सक्नुहुन्छ। हेर्नुस् साथीहरु, यहाँ जस्तो सुकै इमेजलाई 5 सेकेन्डमा इरेज गर्न सक्नुहुन्छ। तपाईहरुलाई कस्तो लाग्यो भिडियो साथीहरु? तपाईहरुलाई राम्रो लाग्यो भने प्लिज च्यानललाई सब्स्क्राइब गर्नुस् साथीहरु, अनि साइडमा रहेको बेल आइकनलाई माथि थिचेर अलमा क्लिक गर्नुस्। धन्यवाद। जय नेपाल।